यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधान गर्न राष्ट्रपति समक्ष अध्यादेश सिफारिश गर्ने मन्त्री परिषदको निर्णय। आगामी बजेटमा कृषि र उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। व्यक्ति हत्याका आरोपी एमाले सांसद लक्ष्मी महतो कोइरीलाई निलम्बन गरिएको संघीय संसदको सचिवालयद्वारा जानकारी। दार्चुलामा हिम पहिरोमा परि 5 जना बेपत्ता। विश्व प्रेस स्वतन्त्रता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै र सुडानमा 2 सशस्त्र समूहबीच जारी युद्धका कारण विगत 3 हप्तामा 1 लाख बढ़ी सुडानीले देश छोडेको संयुक्त राष्ट्रसंघद्वारा जानकारी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सरकारले मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानून बनाउने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेको हो। बैठकबारे जानकारी दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजी सम्बन्धी समस्या समाधान गर्नका निम्ति कानूनी व्यवस्था गर्न मन्त्री परिषदको बैठकबाट यससँग सम्बन्धित अध्यादेश राष्ट्रपति समक्ष सिफारिश गरिएको जानकारी दिनुभयो। सरकारका प्रवक्ता शर्माले मिटर ब्याज पीड़ितको समस्या विशिष्ट प्रकारको भएकाले अध्यादेश मार्फत गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बजेटमा कृषि र उत्पादन क्षेत्रमा जोड़ दिइने बताउनु भएको छ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 2 मालीमा पुनर्निर्माण गरिएको यलुङ गुम्बा उद्घाटनको अवसरमा प्रधानमन्त्री प्रचण्डले कृषि र उत्पादन क्षेत्रको विकास नहुँदासम्म समृद्धि हासिल नहुने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बैंकिङ तरलता सहज भएकोले केही दिनभित्रै ब्याज दर घट्ने र मुलुकको आर्थिक अवस्था लयमा फर्कने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले दोलखाको जिरी माली श्यामा सड़क कालोपत्रे गरेर पर्यटकीय विकासमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई निलम्बन गरेको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार सभामुख देवराज घिमिरेले हिजो नेकपा एमालेका सांसद कोइरीलाई निलम्बन गर्नु भएको हो। प्रहरी प्रधान कार्यालयको यही वैशाख 17 गतेको पत्र बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 को व्यवस्था बमोजिम सांसद कोइरी निलम्बनमा पर्नु भएको हो। महोत्तरी जिल्ला अदालत जलेश्वरमा हालसम्म पनि हाजिर नगरी फरार रहेको प्रहरी प्रधान कार्यालयको पत्रमा उल्लेख भए बमोजिम सांसद कोइरीलाई हिजो सभामुखले निलम्बन गर्ने निर्णय गर्नु भएको हो। सांसद कोइरीमाथि प्रहरी सहायक निरीक्षकको हत्या आरोप छ। बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य उपेन्द्र यादवले हिजो पद तथा गोपनीयताको शपथ लिनु भएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष समेत रहनुभएका यादवलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद सचिवालय सिंहदरबारमा शपथ गराउनु भएको हो। अध्यक्ष यादव यही वैशाख 10 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट विजयी हुनु भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्नु भएको छ। हिजो बसेको प्रदेशसभामा
हिजो बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री चौधरीले पेश गर्नु भएको विश्वासको मतको प्रस्तावमा भएको मतदानमा पक्षमा 53 र विपक्षमा 29 मत परेको सभामुख तुलाराम घरती मगरले घोषणा गर्नुभयो। प्रदेशसभामा रहेका 10 दलमध्ये विश्वासको मतको पक्षमा 8 दलका 52 जना र 1 जना स्वतन्त्र सांसद गरी 53 जना र मतको विपक्षमा एमालेका 29 जनाले मतदान गर्नुभएको थियो भने राप्रपाका 4 जना सांसद तटस्थ बस्नु भएको थियो। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम गए राति 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्नु भएको हो। प्रदेश प्रमुखको कार्यालय बुटोलका सचिव प्रहलाद पोखरेलले हिजो विज्ञप्ति प्रकाशित गरी प्रदेश प्रमुखले हिउँदे अधिवेशन अन्त्य गर्नु भएको जानकारी गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ ढंगबाट पार्टीलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। एमाले काठमाण्डु महानगरपालिका कमिटिद्वारा आयोजित मिशन ग्रासरूट अभियान सम्मान तथा प्रशिक्षण कार्यक्रममा वहाँले पार्टीलाई नयाँ ढंगबाट शुद्धिकरण गर्दै एकताबद्ध बनाउनु पर्नेमा जोड़ दिनुभयो। एमालेको मजबूत संगठनलाई पुनर्तार्जगीका लागि एकताबद्ध बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले संगठन सुदृढीकरणका लागि सञ्चालन भएको ग्रासरूट अभियान अझ नपुगेको र यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेमाथि चौतर्फी आक्रमण भइरहेका बेला अझ एकताबद्ध हुनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिमा सबै नागरिकको पहुँच पुर्याउने गरी काम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा मन्त्रालयले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले हरेक क्षेत्रमा सूचना प्रविधिको सुरक्षित प्रयोग बढ़ाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने कुरामा सरकार दृढ़ रहेको बताउनुभयो। एकातिर सबै ठाउँका जनताको सूचना प्रविधिमा पहुँच पुग्न नसक्ने समस्या छ भने अर्कोतिर पुगेका ठाउँका पनि सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था सिर्जना भइसकेको छैन। सूचना प्रविधि प्रयोग गर्न पाउने र नपाउनेहरूको यो खाडल हटाउनु सरकारको प्रमुख दायित्व हो। हरेक क्षेत्रमा संचार तथा सूचना प्रविधिको सुरक्षित प्रयोग बढ़ाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने मान्यतामा सरकार दृढ रहेको छ। सूचना र प्रविधिको क्षेत्रमा अन्वेषण, खोज, अनुसन्धान, यसको विकास, यसको पहुँच सबै क्षेत्रमा विकास गर्नको निम्ति सरकारले विशेष ध्यान दिन जरुरी छ भनेर हामी लागिरहेका छौं। कार्यक्रममा मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले नेपालको आर्थिक समृद्धि र विकासका साथै रोजगारी सृजना गर्नका लागि सूचना प्रविधिको विकास र विस्तारमा सबैसँग हातेमालो गरेर अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। आईसीटीले अहिले संसारको अर्थतन्त्रलाई धेरै हिसाबले प्रभाव पारेको सन्दर्भमा नेपालमा पनि यसलाई आर्थिक समृद्धि र विकासको साथसाथै रोजगारी सृजना गर्दै हाम्रो सबैको एउटा सेवा प्रवाह र हाम्रो चाहिँ जीवन स्तरलाई माथि लानको लागि यो क्षेत्रको विकास र विस्तारको लागि हामी आईसीटीलाई चाहिँ बढीभन्दा बढी प्रयोग गरेर अगाडि जानको लागि हातेमालो गरेर अगाडि जानुपर्ने आवश्यकता रहेको छ। त्यसै गरी मुख्य सचिव शंकरदास बैरागीले हाम्रो जस्तो मुलुकमा विकास र समृद्धिका लागि सूचना प्रविधिको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। नेपाल दूरसंचार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले नेपालले छोटो समयमा सूचना प्रविधिको क्षेत्रमा गरेको प्रगति उल्लेख्य रहेको बताउनुभयो। आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सन् 1993 मा संयुक्त राष्ट्र संघको साधारण सभाले घोषणा गरेपछि हरेक वर्ष मे 3 लाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाइँदै आइएको छ। यसैबीच विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संचार क्षेत्रले आफूलाई मर्यादित, जिम्मेवार र जवाफदेही बनाउन स्वनियमन प्रणालीको विकास गर्न आग्रह
गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै नेपालमा संवैधानिक दृष्टिले पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गरिएको र त्यसलाई व्यवहारमा कार्यान्वयनमा ल्याउन सरकारले संचार क्षेत्रको संरक्षण, सम्वर्धन एवं विकासका निम्ति यसको पुनर्संरचना, नीतिगत र कानूनी सुधारका क्षेत्रमा जोड़ दिएको उल्लेख गर्नुभयो। प्रेस स्वतन्त्रता दिवसको अवसरमा उहाँले समग्र समाज र लोकतान्त्रिक प्रणालीको अभिन्न विषय प्रेस भएको उल्लेख गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र प्रेसको महत्व सरकारले बुझेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालको संविधानको मूल मर्म र भावना एवं संघीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य अनुरूप नेपाली संचार क्षेत्रको पुनर्संरचना अहिलेको प्रमुख आवश्यकता भएको बताउँदै प्रधानमन्त्री दाहालले श्रमजीवी पत्रकार ऐनको पूर्ण कार्यान्वयन, पत्रकारको दक्षता अभिवृद्धिका लागि आम संचार प्रशिक्षण प्रतिष्ठानको स्थापना र सार्वजनिक सेवा प्रसारक संस्थाको स्थापनाका लागि सरकारका तर्फबाट पहल भइरहेको जानकारी समेत दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वच्छ, स्वस्थ र निष्पक्ष संचार जगत नै लोकतन्त्रका आधार स्तम्भ भएको बताउनु भएको छ। उहाँले विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा सम्पूर्ण पत्रकार तथा मीडियाकर्मीमा शुभकामना र बधाई दिनुभएको छ। शुभकामना सन्देश मार्फत उहाँले प्रजातन्त्रको स्थापनासँगै हाम्रो देशमा पत्रकारिताको विकास क्रम प्रारम्भ भएको र स्वच्छ, स्वस्थ तथा निष्पक्ष संचार जगत नै लोकतन्त्रका आधार स्तम्भ भएको उल्लेख गर्नुभएको छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रेस स्वतन्त्रताको प्रत्याभूतिमा देखिएका डिजिटल लगायतका चुनौती कम गर्न साइबर सुरक्षा नीति, साइबर सचेतनाका कार्यक्रममा पनि सरकार गम्भीर रहेको प्रश्न पार्नु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै सरकारका प्रवक्ता शर्माले प्रेस स्वतन्त्रताको सवालमा क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको चासोलाई सरकारले नजिकबाट हेरिरहेको उल्लेख गर्नुभयो। सरकारले संचार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञको राय सुझावका आधारमा कानून बनाउन कार्यदल निर्माण तथा सरोकारवालासँगको विषयगत छलफललाई प्राथमिकता दिएको मन्त्री शर्माको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघका महानिर्देशक डाक्टर अल्भेरो बर्मेजोले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा उहाँहरूबीच स्वास्थ्य सेवा क्षेत्रका विविध विषयमा कुराकानी भएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले नेपालमा थप स्वास्थ्य सेवाका कार्यक्रम विस्तार गर्न र लगानी बढ़ाउन आग्रह गर्नुहुँदै स्वास्थ्य सेवाका विविध क्षेत्रमा नेपाललाई गरेको आर्थिक एवं प्राविधिक सहयोगका लागि महानिर्देशक डाक्टर बर्मेजोलाई धन्यवाद दिनुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय काठमाण्डु सुकेधाराका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरूद्ध गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। आयोगले छानबिनका क्रममा 1,15,29,000 रूपियाँ भन्दा बढ़ीको सम्पत्तिको स्रोत नखुलेको पुष्टि भएपछि हिजो विशेष अदालत काठमाण्डु मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत पदम प्रसाद अरियाल सहित 4 जना विरूद्ध गैरकानूनी रूपमा गलत लिखत तयार पारेको आरोपमा मुद्दा दायर गरेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकावासी खानेपानीको अभाव झेल्दै आइरहेका छन्। खानेपानीको जोहो गर्नकै लागि दैनिक 4-5 घण्टा लगाएर पैदल हिँड्नुपर्ने बाध्यतामा रहेका स्थानीयले खानेपानीको सहज व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1 मुक्तिकोटकी रोशी विकलाई पानीको जोहो गर्न हरेक दिन बिहानै ससाना छोराछोरी छोडेर 2 घण्टाको पैदल हिँड्नु पर्ने पीडा अहिले पनि हटेको छैन।
मानव जीवनका लागि आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीको आपूर्ति गर्नै दिनको आधा समय खर्चिनु पर्ने बाध्यताले वडा नम्बर 1 का मुक्तिकोट, रुडी, लौठी, बामनथाना तथा वडा नम्बर 2 को सुन्दरी गाउँका गरी करिब 700 घरधुरी बढी मारमा परेकाले खानेपानी समस्या समयमै समाधान गरिदिन सरकारसँग माग रहेको छ। स्थानीय बलमान धामी हामीलाई एकदम असहज भएको छ। बिहानै उठेर पर कुवा जान पर्छ, यता आउँदा ढिला हुन्छ, घरमा त्यस्तै समस्या हुन्छ, बच्चाहरूलाई स्कुल पठाउनु पनि। यसका लागि अब हामीले तीनटैवटा सरकारलाई समन्वय गरिकन यहाँका जनताको जीवन स्तर र गुणस्तरीय खानेपानीका लागि हामी आह्वान गर्दछौँ। गाउँमा पहिरो गएका कारण खानेपानी सहित कुलो तथा नहर पनि बगाएको र समयमै पानी नपरेका कारण खडेरी समेत परेकाले खेतबारी पनि बाँझै रहेपछि स्थानीय थप चिन्तित बनेका छन्। वडा नम्बर 1 रुडीकी गौरीकला दामी र वडा नम्बर 2 सुन्दरीकी उपता भण्डारी। हामीलाई खानेपानीको समस्या धेरै छ। पानीकै कारणले साग तरकारी केही पनि छैन। हामीलाई खानेपानी अत्यन्तै छैन, जाने बाटा पनि छैनन्, खाने पानी पनि छैन। बोकेर 4-5 घण्टा जानु पर्दो पानी ल्याउनु, तर त्यहाँ पनि पानी प्रशस्त पाइँदैन। स्वामी कार्तिक खापर गाउँपालिकाले भने भौगोलिक विकटताले काम चुनौतीपूर्ण रहे पनि क्षति भएका योजनाहरूको निर्माण प्रक्रिया अगाडि बढिसकेकाले खानेपानी समस्या छिट्टै अन्त्य हुने जनाएको छ। गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकाया 3 नम्बर वडामा चाहिँ अधिकांश घरहरू त्यो 1 घर 1 धारामा आउँछन्, काम पनि भइरहेछ। 3, 4 र 5 मा चाहिँ भूगोलले पनि अप्ठ्यारो छैन। 1 को अधिकांश भागमा सम्भावना धेरै न्यून मुहान छन्। अहिले मुहान ल्यायो पहिरोबाट फेरि मुहान लैजान्छ, त्यही गाह्रो छ। खानेपानी तथा सरसफाई डिभिजन फिल्ड कार्यालय बाजुराले पनि सन् 2030 भित्र जिल्लाका सबै नागरिकको दैलोमा स्वच्छ खानेपानी पुर्याइसक्ने लक्ष्य लिएको छ। कार्यालयका प्रमुख सुरेश कुमार शाह बाजुरा जिल्लामा खानेपानी डिभिजन कार्यालयद्वारा विभिन्न योजनाहरू 1 घर 1 धारा चाहिँ निर्माण भइरहेका छन्। नेपाल सरकारको नीति अनुसार 2030 सम्म चाहिँ प्रत्येक घरमा 1 घर 1 धारा बनाउने लक्ष्य रहेको छ। त्यो अनुरूप विभिन्न ठाउँमा आयोजनाहरू बनाउँदै प्रथमका आधारमा माग गर्दै गरेको छु। खानेपानी कार्यालय बाजुराको तथ्याङ्क अनुसार जिल्लाका 93% नागरिक शुद्ध खानेपानीको पहुँचमा छन् भने 7% नागरिक अझै स्वच्छ खानेपानीको पहुँचबाट वञ्चित रहेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा। भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केमा रहेको गुप्तेश्वर महादेव मन्दिरको संरक्षण कार्य थालिएको छ। भुल्के कट्टीमा रहेको 5 धारे मुहान नजिकै उत्पत्ति भएको यो स्थानलाई धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्यका साथ संघीय सरकार र गाउँपालिकाको लागतमा संरक्षण थालिएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट। भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केमा रहेको गुप्तेश्वर महादेव मन्दिरको केन्द्र सरकारको 30 लाख र गाउँपालिकाको 40 लाख लागत गरी 70 लाख लागत साझेदारीमा संरक्षण थालिएको हो। यसको बृहत्तर विकासका लागि डीपीआर निर्माण गरेर यहाँको मन्दिर घेराबारसँगै आवश्यक संरचना निर्माण थालिएको हो। यहाँ निर्माण हुने सबै संरचनाको 4 करोड़को डीपीआर तयार भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका उपाध्यक्ष वीरेन्द्र राई यो मन्दिर बन्छ र यहाँ सिडी बनेर यस्तो घुमेर चाहिँ अब पर्यटकहरूले आएर चाहिँ यहाँ अवलोकन गर्ने, पानीको पनि अवलोकन गर्ने र पर्यटकहरूले चाहिँ अब यहाँ आएको चाहिँ आउँदाखेरि रमाइलो स्थल बनाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो क्षेत्रलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यहाँको विकासले स्थानीयको आर्थिक पाटोमा टेवा पुग्ने जनाइएको छ। यसको प्राकृतिक स्वरूपलाई यथावत राख्दै आवश्यक विकासको काम गरिने वडा कार्यालयको भनाइ छ। वडा नम्बर 3 का वडाध्यक्ष रामु थापा मगर संघीय सरकारको बजेट र गाउँपालिकाको साझेदारीमा मन्दिरलाई निर्माण कार्य अघि बढिरहेछ। गुप्तेश्वरको नजिकै रहेको 5 धारे मुहानबाट मिनरल वाटर उद्योग सञ्चालनका लागि आवश्यक प्रक्रियाको काम भइरहेको छ। यो भेगको आसपास रहेका 5 वटा मुहान मध्ये यहाँको पानी उत्कृष्ट रहेकाले यो अवधारणा अघि सारिएको हो। रामप्रसाद राई गाउँपालिकाका कर्मचारी ज्ञानराज भट्टराई गुप्तेश्वर महादेवको नामले यो चिर परिचित छ र धार्मिक मेलाहरू पनि लाग्न थालेको छ। यसमा चाहिँ संघीय सरकार र स्थानीय सरकारको चाहिँ समपूरक अनुदानबाट अहिले यो काम पनि भइरहेको छ। 4 करोड़ बराबरको डीपीआर तयार गर्दै यो वर्ष 70 लाखको काम अघि बढिरहेको छ। यो भेगमा रहेका पानीको मुहान समेत संरक्षण भइरहेको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत 25 लाख लागतमा 3 धारे र पातले भुल्के मुहान संरक्षण थालिएको हो। यो क्षेत्रलाई सिमसार क्षेत्रको रूपमा विकास गर्न कामको थालनी गरिएको हो। स्थानीय टेकराज भट्टराई पहिले यो 16औं शताब्दीतिर भुलभुले नामले नामाकरण भएको थियो। त्यसलाई परिमार्जित हुँदै भुलभुले हुँदै भुल्के नामाकरण हुन गयो र यो चाहिँ पञ्चकन्या देवी थान। यसलाई संरक्षण गर्न जलवायुको कार्यक्रम अन्तर्गत यो मुहान संरक्षण भइरहेको अवस्था छ। यो ठाउँको भुलभुलेदेखि गुप्तेश्वरसम्म 5 वटा मुहानहरू रहेका छन्। यी मुहानमा 12 महिना एकनासले पानी आइरहेको स्थानीयको भनाइ छ। मुहानको संरक्षणको काम थालिएकाले यहाँको विकासमा टेवा पुग्ने स्थानीयवासीको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा 2 सशस्त्र प्रतिद्वन्द्वीबीच जारी युद्धका कारण विगत 3 सातामा 1 लाख भन्दा बढ़ी सुडानीले देश छोडेको संयुक्त राष्ट्र संघले जनाएको छ। सुडानी सेना र प्रतिद्वन्दी सशस्त्र समूह र्यापिड सपोर्ट फोर्स RSF बीचको वर्चस्वको लड़ाईका कारण थप 3,34,000 सुडानीहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। हालसम्म युद्धका कारण 500 को मृत्यु भइसकेको छ भने 4,000 भन्दा बढ़ी घाइते भएका छन्। 2 सशस्त्र समूहबीच 7 दिनको युद्ध विराम घोषणा भए तापनि युद्ध रोकिनेमा विश्वस्त रहन सक्ने अवस्था नरहेको स्थानीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। आफ्नो सीमा क्षेत्रमा शान्ति सुरक्षा र स्थायित्व कायम गर्न भारत चीन सहमत भएका छन्। भारत र चीन बीच हालै चीनको चुशुल मोल्दोमा भएको 18औं चरणको सैन्य वार्तामा सहमति भएको हो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2079-80 मा मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरेको हो। सरकारले चालू आर्थिक वर्षको बजेटमा 8% को आर्थिक वृद्धिको लक्ष्य लिए पनि 2.16% मा मात्रै आर्थिक वृद्धि सीमित हुने तथ्याङ्क कार्यालयको अनुमान छ। गत आर्थिक वर्ष 2078-79 मा 5.26% आर्थिक वृद्धि हुने संशोधित प्रक्षेपण गरिएको थियो। उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने कार्यालयको अनुमान छ। तथ्याङ्क कार्यालयका अनुसार चालू आर्थिक वर्ष 79-80 मा नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 1.86% र आधारभूत मूल्यमा 2.1% हुने प्रारम्भिक अनुमान प्रक्षेपण गरेको हो। आर्थिक मन्दीका कारण आर्थिक वृद्धि दरमा संकुचन हुँदा नेपालको प्रति व्यक्ति आय पनि स्थिर भएको देखिएको छ। चालू आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन $1,379 अमेरिकी डलर पुग्ने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको छ, जुन 1,82,683 रुपियाँ बराबर हो। गत आर्थिक वर्ष 2078-79 मा नेपालको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन $1,379 अमेरिकी डलर रहेकोमा चालू आर्थिक वर्षमा पनि त्यतिमै सीमित रहने अनुमान रहेको केन्द्रीय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको राष्ट्रिय लेखा अनुमान प्रतिवेदनमा उल्लेख छ। नेपालमा एक्सटेन्डेड क्रेडिट फेसिलिटी मार्फत सहुलियतपूर्ण ऋण परिचालन भएका कार्यक्रमको समीक्षापछि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले अमेरिकी डलर 5.28 करोड करिब 7 अर्ब रुपियाँ बराबर ऋण निकासा गर्ने भएको छ। IMF ले सोमबार जारी गरेको विज्ञप्ति अनुसार कार्यकारी समितिको बैठकले ECF अन्तर्गतको ऋण निकासा गर्ने निर्णय गरेको हो। मुद्रा कोषको टोलीले गत फेब्रुअरी 15 देखि 28 तारिकसम्ममा नेपाल आएर ECF अन्तर्गतका कार्यक्रमको कार्य प्रगति समीक्षा गरेको थियो। पहिलो र दोस्रो चरणको समीक्षापछि नेपाललाई थप ऋण निकासा गर्न लागिएको मुद्रा कोषले जनाएको छ। विदेशी मुद्रा सञ्चित घट्दै गएर भुक्तानी सन्तुलन बिग्रिएपछि नेपालले IMF मार्फत ECF ऋण सहायता लिने प्रक्रिया थालेको थियो। नेपाल विद्युत प्राधिकरणले अत्याधुनिक प्रविधि युक्त तथा वातावरण मैत्री विद्युत वितरण ट्रान्सफर्मर प्राप्त गरेको छ। नेपाल इकरात इन्जिनियरिङ कम्पनी प्रणालीले 500 kVA क्षमताको ट्रान्सफर्मर प्राधिकरणलाई निशुल्क उपलब्ध गराएको छ। करिब 32 लाख रुपियाँ मूल्य रहेको ट्रान्सफर्मर प्राधिकरणको रत्नपार्क स्थित प्रधान कार्यालय परिसरमा जडान गरिएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 भूमिनको हिम पहिरोमा परि 5 जना बेपत्ता भएका छन्। यार्सा गुम्बा संकलन गर्न भूमिन पुगेका 12 जना मध्ये 7 जना सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। यार्सा संकलन गर्ने 12 जनाको समूह एउटै पालमुनि बस्दै आएका थिए। हिम पहिरो आउने बित्तिकै 7 जना भाग्न सफल भएका छन्। अब खेल समाचार। एसीसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपाल एसिया कपमा छनौट भएको छ। ट्यु मैदानमा मंगलबार भएको फाइनलमा युएलाई 7 विकेटले पराजित गर्दै नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। युएले दिएको 118 रनको लक्ष्य नेपालले 30.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि गुलशन झाले 67 रनको अर्धशतकीय इनिङ खेले। गुलशनले भीम सार्कीसँग मिलेर 92 रनको अभिजित साझेदारी गरेका थिए। भीम 36 रनमा अभिजित रहेका थिए। शुरुआत राम्रो हुन नसकेको नेपालका दुवै ओपनर सस्तैमा आउट भएका थिए। ओपनर कुशल फुर्तेल दोस्रो ओभरमा रोहन मुस्ताफाले LBW धरापमा पारे। अर्का ओपनर आसिफ शेखले आयन खानको बलमा 8 रनमा आउट भए। कप्तान रोहित कुमार पौडेल रोहन मुस्ताफाको बलमा 1 रनमा बोल्ड आउट भए। युएका लागि रोहन मुस्ताफाले 2 तथा आयन खानले 1 विकेट लिए। त्यसअघि ट्यु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको युएले 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रनको अवस्थामा खेल वर्षाका कारणले रोकिएको थियो।
रोकिएको स्थितिबाट मंगलबार खेल शुरू भएकोमा युएले 11 रन थप्दै आफ्नो अन्तिम विकेट गुमायो। नेपालका लागि ललित नारायण राजवंशीले अन्तिम विकेट लिए। युए 33.1 ओभरमा 10 विकेट गुमाएर 117 रन बनायो। नेपालका लागि ललित नारायण राजवंशीले 7.1 ओभरमा 14 रन खर्चिएर 4 विकेट लिए। करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा गुलसन झा, सोमपाल कामीले समान 1-1 विकेट लिए। यस उपाधिसँगै नेपालले 21 वर्षपछि एसिया कपमा स्थान बनाएको छ। नेपालले यसअघि सन् 2002 मा एसिया कपमा स्थान बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.2 डिग्री सेल्सियस, वर्षा 3.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधान गर्न राष्ट्रपति समक्ष अध्यादेश सिफारिश गर्ने मन्त्री परिषदको निर्णय। आगामी बजेटमा कृषि र उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। व्यक्ति हत्याका आरोपी एमाले सांसद लक्ष्मी महतो कोइरीलाई निलम्बन गरिएको संघीय संसदको सचिवालयद्वारा जानकारी। दार्चुलामा हिम पहिरोमा परि 5 जना बेपत्ता। विश्व प्रेस स्वतन्त्रता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै र सुडानमा 2 सशस्त्र समूह बीच जारी युद्धका कारण विगत 3 हप्तामा 1 लाख बढ़ी सुडानीले देश छोडेको संयुक्त राष्ट्र संघद्वारा जानकारी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।